नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पनि अनुमोदन गरी राष्ट्रपति समक्ष पठाउने तयारी। कार्यव्यवस्था परामर्श समितिको बैठक जारी। लगनखेल बस पार्क छेउमा व्यावसायिक भवन बनाउने ललितपुर महानगरको निर्णय विवादमा। ठेकेदारसँगको मिलेमतोमा सार्वजनिक जग्गा मास्न खोजिएको स्थानीयको आरोप। अफ्रिकी देश नाइजरमा सेनाद्वारा सत्ता कब्जाको घोषणा। राष्ट्रपति अपदस्थ, संविधान भङ्ग र सीमा बन्द गरिएको उद्घोष। र फिफा महिला विश्वकपमा अमेरिका र नेदरल्यान्ड्स बीचको खेल 1-1 गोलको बराबरीमा सकियो। अस्ट्रेलिया र नाइजेरिया तथा पोर्चुगल र भियतनाम पनि आजै भिड्ने। प्रतिनिधि सभाबाट पारित गरी राष्ट्रिय सभा पठाइएको मिटर ब्याजसँग सम्बन्धित विधेयक आज निर्णयार्थ पेश गरिएको छ। प्रक्रिया नमिलेको भन्दै राष्ट्रिय सभा अध्यक्षले अगाडि बढाउन नमानेको विधेयक कानून मन्त्रीको गल्ती दोहोर्याउने प्रतिबद्धतापछि आज अघि बढाइएको हो। राष्ट्रिय सभा अध्यक्षले यसलाई नजिरको रूपमा स्थापित नहुने गरी अगाडि बढाएको बताउँदै सचिवलाई सन्देश पेश गर्न अनुमति दिएका थिए। सन्देश टेबल भएसँगै बैठक स्थगित भएको छ। अहिले कार्यव्यवस्था समितिको बैठक बसिरहेको छ। विधेयकलाई आज नै अनुमोदन गरी प्रमाणीकरणका लागि पठाउने तयारी छ। आजको राष्ट्रिय सभा बैठक कार्यसूचीमा प्रवेश गर्नु अगाडि विशेष समय लिएर नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहाल विमानस्थलमा सुन तस्करी प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेका थिए। अर्को बैठक केही बेरमा फेरि बस्दैछ। संसदको माथिल्लो सदन राष्ट्रिय सभाको सौन्दर्य भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएर ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति हो। समानुपातिक समावेशी प्रतिनिधित्व हुने भएकाले राष्ट्रिय सभा रङ्गीन हुन्छ भन्ने मान्यता छ। तर नेपालको राष्ट्रिय सभालाई रङ्गीन बनाउने नाममा राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनिरहेको छ, जसको असर नीति र विधि निर्माणमा देखिएको छ। सदनमा हुने छलफलका विषयको सामान्य ज्ञान नहुनेदेखि महत्त्वपूर्ण छलफलमा भाग नलिनेहरूको उपस्थिति बढ्दा राष्ट्रिय सभाको गरिमा बढ्न सकेको छैन। संघीय संसदको राष्ट्रिय सभालाई परिपक्व र विज्ञहरूको थलो मानिन्छ। राष्ट्रिय सभा गठनका लागि प्रत्येक प्रदेशबाट महिला, दलित र अपाङ्गता भएका सहित 8 जनाको प्रतिनिधित्व हुने गरी सदनलाई रङ्गीन बनाइने परिकल्पना संविधानले गरेको छ। तर राजनीतिक दलहरूले विज्ञ र योग्य प्रतिनिधि छनौटलाई मुख्य आधार नबनाउँदा राष्ट्रिय सभाको औचित्य र भूमिकामाथि प्रश्न उठिरहेको छ। राष्ट्रिय सभाको गरिमा बढाउन दलहरू नै सुध्रिनुपर्ने विज्ञ बताउँछन्। हार्दिकतापूर्वक प्रतिबद्धता व्यक्त गर्दै सच्याउँदै अगाडि बढ्नुपर्छ। विवाद छैन। हामीले राम्रो संविधान बनायौँ, तर त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय अवस्थामा कमी कमजोरीहरू देखिएका छन्। ती कमी कमजोरीहरूलाई हामीले नै सच्याउँदै अगाडि बढ्ने हो। प्रतिनिधि सभा, राष्ट्रिय सभाका सन्दर्भमा कतिपय प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूलाई हामीले नै सम्बोधन गर्ने हो। वडा सदस्यदेखि प्रतिनिधि सभा सदस्यसम्म जनताले अस्वीकार गरी पराजित भएकाहरूले पनि अहिले राष्ट्रिय सभामा अवसर पाइरहेका छन्। प्रतिनिधि सभा सदस्यमा पराजित नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा पुगेर गृहमन्त्री बनेका छन्। प्रतिनिधि सभा निर्वाचनमा पराजित वामदेव गौतम, मृगेन्द्र कुमार सिंह, उदय बहादुर बोहरा पनि राष्ट्रिय सभा सदस्य छन्। वडा सदस्यमा हारेका सिंह बहादुर विश्वकर्मा र नरपति लुवार पनि सदस्य हुन्। स्थानीय तहको प्रमुखमा पराजित विमला घिमिरे र भगवती नेउपाने पनि अहिले राष्ट्रिय सभामा छन्। एउटा चुनाव हार्दैमा माथिल्लो सदनमा पुग्न हुँदैन भन्ने चाहिँ होइन, तर उनीहरूले त्यहाँ पुगेर कस्तो भूमिका निर्वाह गरिरहेका छन् भन्ने प्रश्न महत्त्वपूर्ण हो। गत वैशाखदेखि सुरु भएको राष्ट्रिय सभाको 14औं अधिवेशनमा अहिलेसम्म 35वटा बैठक बसेका छन्। तर यी बैठकमा गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ नै सदनको छलफलमा नआइदिँदा अध्यागमन विधेयक अलपत्र छ। बैठकमा सदस्य जगत बहादुर पार्की 8 दिन, प्रमिला कुमारी 11 दिन मात्र उपस्थित भएका छन्। नरपति लुवा र मोहम्मद खालिद 35 दिन बैठक बस्दा आधा पनि उपस्थित छैनन्। उपस्थित भएका बैठकमा पनि उनीहरू
चुप बस्ने गरेका छन्। जेठ 15 मा प्रस्तुत सरकारको बजेटमाथिको छलफलमा पनि जगत कुमार पार्की, नरपति लुवार, मदन कुमारी शाह, बिमला घिमिरे लगायतले भाग नै लिएनन्। सरकारले पेश गरेका विधेयकमाथिको छलफलमा त उनीहरूले भाग लिएनन् नै। गैर सरकारी विधेयकहरू उत्पत्ति गर्नेदेखि जनताका विभिन्न मुद्दामा बौद्धिक छलफल गर्न समेत उनीहरूले चासो नै दिएको देखिँदैन। प्रबुद्ध भनेर पठाइएकाहरूको उपस्थित अर्थपूर्ण हुनुपर्ने जानकार बताउँछन्। जस्तो पार्टीगत प्रतिनिधित्व चाहिँ थियो अथवा राजाबाट मनोनित हुने चाहिँ विज्ञहरूको जस्तो उपस्थिति चाहिँ थियो, त्यसले चाहिँ राष्ट्रिय सभाको चाहिँ भूमिकालाई चाहिँ अलिकति गरिमा प्रदान गरेको थियो जस्तो मलाई लाग्छ। यो अनुभवलाई हेरेर चाहिँ राजनीतिक दलहरूले चाहिँ अब अहिले सङ्घीय संरचनामा तलका चाहिँ प्रदेश र स्थानीय सरकारको स्वार्थको पनि प्रतिनिधित्व हुने गरी, विषय विज्ञको पनि प्रतिनिधित्व गराउने गरी र समाजका विभिन्न समुदायको प्रतिनिधित्वलाई पनि सन्तुलित गरेर चाहिँ राष्ट्रिय सभामा उम्मेदवारहरू चाहिँ पठाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ कहीँ न कहीँ हामीहरू चुकेको चाहिँ छौँ। विगतमा राष्ट्रिय सभालाई प्रभावकारी बनाउन राष्ट्रिय जीवनमा ख्याति कमाएका व्यक्ति उपस्थित हुनुपर्ने संविधानमै व्यवस्था थियो। तर अहिलेको संविधानमा समावेशी प्रतिनिधित्वको मात्र व्यवस्था छ, जसले गर्दा राष्ट्रिय सभालाई राजनीतिक दलले नेता व्यवस्थापनको केन्द्र बनाउँदा सदनको गरिमा घटेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, राष्ट्रिय सभामा सांसदहरूको भूमिका किन प्रभावकारी नभएको होला? ए, पदको महत्त्व नबुझेर, बी, प्रणालीमै कमजोरी, र सी, दलीय प्रभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ललितपुर महानगरपालिकाले सार्वजनिक जग्गामा व्यावसायिक भवन निर्माण गर्ने प्रक्रिया अगाडि बढाएपछि स्थानीयले विरोध जनाएका छन्। महानगरले ओडा नम्बर 12 स्थित लगनखेल बस पार्क नजिकै ओडा कार्यालय र प्रहरी चौकी बसेको जग्गामा व्यावसायिक कम्प्लेक्स निर्माण गर्न लागेको हो। महानगरले 2079 असारमै त्यहाँ मच्छेन्द्र कम्प्लेक्स निर्माणका लागि केवे जोइन्ट भेन्चरलाई ठेक्का दिइसकेको छ। निर्माण स्थलसँगै ठेकेदार कम्पनीको 22 आना जग्गा रहेको र सोही जग्गामा चौडा बाटो खोल्ने नियतले उनैलाई कम्प्लेक्स निर्माणको ठेक्का सुम्पिएको स्थानीयको दाबी छ। सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्नेमा उल्टै महानगरले कमाउ धन्दा गर्न खोजेको स्थानीयको आरोप छ। 22 आना प्राइभेट जग्गा छ, सो उहाँलाई नै टेन्डर दिनुभएको छ र जसले हाम्रो केबी महर्जन भन्ने छ उहाँले चाहिँ के गर्नुभएको छ, यो दुईटै मिलाएर कम्प्लेक्स बनाउने उहाँको विचार छ। ललितपुरको महानगरपालिकाले भने कम्प्लेक्स निर्माणपछि ओडा कार्यालय र प्रहरी चौकी पनि त्यही नै राख्ने बताउँदै आएको छ। स्थानीयले कानुन विपरीत भनिरहँदा महानगर भने कानुन सम्मत नै निर्माण प्रक्रिया अघि बढाइएको दाबी गर्छ। सुरक्षित ढङ्गले हामी अगाडि बढ्दाखेरि खासै यसमा चाहिँ समस्या चाहिँ छैन। अब के अब कुनै अब होला होइन, अब आफ्ना कुराहरू राख्नु पर्ने अथवा कुनै आफ्नो केही चाहिँ गतिविधि गर्न खोजे होला, तर चाहिँ निश्चित रूपमा चाहिँ यो चाहिँ खास के छ भन्दाखेरि सबैको भलाइकै लागि, सबैको राम्रोको लागि नै यो हाम्रो गर्न खोजेको चाहिँ हो। 2046 सालदेखि प्रहरी कार्यालयका रूपमा रहेको भवन भत्काउन खोजिएपछि विवाद चुलिएको हो। त्यहाँबाट ओडा कार्यालय भने अन्यत्रै सारिएको छ। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले आजदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा दर घटाएको छ। नेपाल ओइल निगमले साउन 1 गतेदेखि इन्धनको मूल्यमा स्वचालित प्रणाली लागू गरेपछि बागमती प्रदेशले सार्वजनिक यातायातको भाडा दर समायोजन गरेको हो। प्रदेशमा चल्ने लामो रुटको सवारीमा 2.30% र मालवाहक सवारी साधनमा 3.1% र सिटी बसमा 3.26%ले भाडा दर घटाएको हो। काठमाडौँ उपत्यकामा 7 किलोमिटरसम्म ट्याक्सी बाहेकका सार्वजनिक यातायातको भाडा 18 रुपैयाँ कायम भएको छ। यस्तै 10 किलोमिटर दूरीको भाडा 24 रुपैयाँ लाग्नेछ। ट्याक्सीको हकमा भने अघिल्लो पटक भाडा दर समायोजन भई मूल्य घटेकोले अहिले यथावत राखिएको मन्त्रालयले जनाएको छ।
महोत्तरीको मटिहाने स्थित एनएमबी बैंक लुटेर भाग्ने मध्येका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गत जेठ 16 गते मटिहानी नगरपालिका 8 मा रहेको एनएमबी बैंक लुटमा संलग्न भारत बिहारका 20 वर्षीय अजय कुमारलाई प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको हो। उनलाई मटिहानी 8 बाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता दिलीप कुमार गिरीले बताएका छन्। नकाबधारी लुटेराको समूहले बैंकमा पिस्तोल देखाएर 15 लाख नगद र कर्मचारीको मोबाइल लुटेर भागेका थिए। पक्राउ परेका अजय कुमारलाई महोत्तरी जिल्ला अदालतबाट 7 दिन म्याद थप गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ। लुटमा संलग्न अरूको पनि पहिचान भइसकेको र खोजी जारी रहेको प्रहरीले जनाएको छ। कुनै बेला घरायसी कामकाजमा मात्र सीमित रहने सल्यानी महिलाहरू हिजो आज तरकारी खेतीबाट आमदानी गर्न थालेका छन्। तरकारी खेतीमा संलग्न हुन थालेपछि जिल्लाका महिलाको दिनचर्या नै फेरिएको छ। सल्यान कपुरकोट गाउँपालिकाकी तुलसी केसीलाई अचेल तरकारी टिप्न र बेच्न भ्याइ नभ्याइ छ। कुनै बेला रोजगारीका लागि श्रीमानसँग भारतसम्म पुगेकी केसी अचेल तरकारी खेती नै उनको आय स्रोतको प्रमुख माध्यम बनेको छ। अचेल उनी हप्तामा 2 दिन सञ्चालन हुने कपुरकोट हाट बजारमा तरकारी बेचिरहेको अवस्थामा भेटिन्छन्। श्रीमानको कमाई खान पर्दैन। अब मान्छेहरू पढाए मान्छेहरूले महिलाहरूले अब श्रीमानको कमाई खाने बजारमा गएर बस्ने अनि छोराछोरी पढाउँछ भन्ने त्यस्तो गरिरहन्छ। हाम्रो त्यस्तो छैन। हाम्रो घरमै आफै कमाउने आफै खाने हो। कपुरकोटकै टङ्की खड्गाले पनि 5 रोपनी क्षेत्रफलमा बेमौसमी तरकारी खेती गरेर 3 महिनामा 5 लाख रुपैयाँसम्म आमदानी गर्छिन्। तुलसी र टङ्की जस्तै कपुरकोटका अधिकांश महिलाहरूले तरकारी खेतीबाटै मनग्य आमदानी गरेका छन्। बेमौसमी तरकारी खेतीका लागि प्रख्यात कपुरकोट क्षेत्रका महिलाले गोलभेडा, बन्दा, काउली, सिमी, बोडी, भेडे खुर्सानी, मुला, साग, काँक्रा लगायतका तरकारी तथा फलफुल उत्पादन गर्ने गरेका छन्। तरकारी किसानको अब गर्ने भइकन अब हामीलाई अब अहिले अब 2-4 रुपियाँ अब घर गुजारा चलाउनु त्यही सजाल सक्यो। छोराछोरीलाई पढाउने लेखाउने सासू ससुराको देखभाल गर्ने चाहिँ घर खर्च चलिरहेछ। बेमौसमी तरकारीको पकेट क्षेत्रको रूपमा रहेको सल्यान कपुरकोटका करिब 3600 घर परिवारले तरकारी खेतीबाटै जीवन निर्वाह गर्दै आइरहेका छन्। उनीहरूले तरकारी उत्पादन मात्र होइन, हाट बजारमा मूल्य निर्धारण गर्नेदेखि लिएर कारोबारमा समेत अग्रसर देखिन्छन्। महिला सहभागिता चाहिँ तरकारी खेतीमा पुरुषको ढाँचामा चाहिँ बढी नै छ। उहाँहरू चाहिँ प्रत्यक्ष खेतबारीमा काम गर्नेदेखि लिएर बजारसम्म उहाँहरूको पहुँच छ। बजारमा बिक्री गर्नु पनि उहाँहरू आफै आउनुहुन्छ। सल्यान कपुरकोटबाट 6 महिनाको अवधिमा वार्षिक 30 करोड भन्दा बढीको तरकारी जिल्ला बाहिर निर्यात हुने गरेको छ। यहाँको तरकारीलाई ब्रान्डिङ गर्नको लागि गाउँपालिकाले विषादी परीक्षणको व्यवस्था गर्ने, चिस्यान केन्द्र निर्माण, कृषि एम्बुलेन्सको व्यवस्था गर्ने लगायतका कार्यक्रम अगाडि सारेको छ। यही क्षेत्रबाट विषादी परीक्षण गरेर यो खान योग्य छ भनेर हामीले नै सर्टिफाई गरेर पठाउने खालको चाहिँ व्यवस्था मिलाउँदैछौँ। सल्यानमा उत्पादन भएको तरकारी नेपालका ठूला सहर काठमाडौँ, नेपालगञ्ज, बुटोल, धनगढी, दाङ लगायत भारतसम्म निकासी हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान। स्थानीय समुदायको पहल र प्रदेश सरकारको सहयोगमा काठमाडौँको 3 कुने सुविधानगर स्थित बागमती नदीमा ट्रस्ट ब्रिज निर्माण गरिएको छ। सामुदायिक विकास समिति र मदन भण्डारी स्मृति बाटिका संरक्षण समितिको पहलमा निर्मित पुलको लम्बाइ 28 मिटर छ। करिब 28 लाखमा बनेको पुलको आज पूर्व मन्त्री अग्नि खरेलले उद्घाटन गरे। 3 कुनेदेखि सुविधानगर हुँदै बागमती मनोहरा दोभानसम्मको करिडोर स्थानीयकै सक्रियतामा हराभरा बनेको छ। करिडोरमा रुख बिरुवा हुर्काउने तथा संरक्षणको पहिलो र दोस्रो खण्डको काम सकिएको र तेस्रो खण्डमा काम भइरहेको छ। काठमाडौँका नदी करिडोर संरक्षणमा अरूले पनि प्रेरणा पाउने गरी काम गरिएको पनि सामुदायिक विकास समितिले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।